एक पटकको कुरा हो, नेपालका हरिया पहाडहरूमा कुहिरोले ढाकिएको बाँसको जंगलमा एउटा सानो हाब्रे बस्थ्यो। उसको नाम थियो रिक्कु। रिक्कुको रातो खैरो नरम रौँ थियो र सेतो घेरा घेरा भएको फुलेको पुच्छर थियो। ऊ एउटा चम्किलो झरनाको छेउमा बस्थ्यो। हरेक बिहान रिक्कु रुखको माथि चढेर हिउँले सेतै देखिने अग्ला हिमालमाथि सुनौलो घाम उदाउँदै गरेको हेर्थ्यो। तर ऊ एउटा कुरामा अलिकति दुखी थियो। उसकी हजुरआमाले सुनाएको जादुई गुलाबी लालीगुराँस फूल ऊ कहिल्यै भेट्टाउन सकेको थिएन। त्यो फूलले पहाडका बच्चाहरूलाई सबैभन्दा मिठो सपना दिन्थ्यो भनिन्थ्यो। एउटा उज्यालो बसन्तको दिन रिक्कु आफ्नो साथी दान्फे चलासँग लुकामारी खेल्दै थियो। खेल्दा खेल्दै ऊ लड्यो र एउटा ठूलो ढिस्कोबाट तल झर्यो। अचम्म! ऊ एउटा लुकेको सुन्दर फूलको मैदानमा नरमसँग खस्यो। त्यही मैदानको बीचमा एउटा जादुई लारीगुराँसको बुट्टा घाममा हल्का चम्किरहेको थियो। त्यसका फूलहरू एकदमै उज्यालो गुलाबी थिए, तर बुट्टा निकै उदास देखिन्थ्यो। रिक्कुले नरम स्वरमा सोध्यो, तिमी किन यति दुखी देखिन्छौ? फूलबाट एउटा मिठो आवाज आयो, म अन्तिम जादुई लालीगुराँस हुँ। हावाले मेरो धेरै पातहरू उडाएर लग्यो। अब पर्याप्त पात नभए म पहाडका बच्चाहरूलाई मिठो सपना दिन सक्दिन। रिक्कुले एकछिन सोच्यो अनि मुस्कुरायो। ऊ बुट्टामा चढ्यो र आफ्नो फुलेको पुच्छरले बिस्तारै पातहरूमा सुमसुम्यायो। त्यसपछि उसले आफ्ना साथीहरूलाई बोलायो। दान्फे चरा, रमाइलो लङ्गुर बादर र लजालु कस्तुरी मृग सबैजना मिलेर लालीगुराँसको वरिपरि नाच्न थाले, गाउन थाले। दान्फेले सबैभन्दा मिठो गीत गायो, बादरले ताली बजायो र रिक्कुले आफ्नो सेतो घेरा भएको पुच्छर घुमाएर रमाइलोसँग नाच्यो। बिस्तारै बिस्तारै लालीगुराँस झन चम्किलो हुँदै गयो। साँझ पर्दा नयाँ नयाँ गुलाबी पातहरू बुट्टाभरि फुलिसकेका थिए। जादुई लालीगुराँसले खुसी भएर फुसफुसाएर भन्यो, धन्यवाद सानो रिक्कु, तिम्रो दयालु मुटु र साथीहरूको सहयोगले अब म नेपालका सबै बच्चाहरूलाई मिठो सपना दिन सक्छु। त्यसपछि कहिलेकाहीँ बसन्तको मौसममा नेपालका गाउँका बच्चाहरू सुत्दा उनीहरूलाई नाच्ने हाब्रे, गाउने दान्फे चरा र हिमालको हावामा हल्लिने सुन्दर गुलाबी लालीगुराँसको सपना आउँथ्यो। र यदि तिमी शान्तसँग पहाडमा हिँड्यौ भने अझै पनि एउटा सानो हाब्रे ठूलो मुस्कान लगाएर जादुई लालीगुराँसको रक्षा गर्दै गरेको देख्न सकिन्छ, ताकि सबै बच्चाहरूका लागि पर्याप्त मिठा सपनाहरू होन्।